हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मिस्टर एसकेसर च्यानलमा। आजको टपिक हो HTML एट्रिब्युट एन्ड ट्याग्स। यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो किनभने कि हामी जब प्र्याक्टिकल गर्छौं सबभन्दा बढी चाहिँ HTML एट्रिब्युट एन्ड ट्याग नै युज हुन्छ। त्यही भएर पहिला बुझौं कि HTML ट्याग अनि एट्रिब्युट के हो। मेन काम के हो HTML एट्रिब्युट एन्ड ट्यागको चाहिँ तपाई आफ्नो इन्फर्मेसनलाई कसरी चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ ब्राउजरमा त्यो चाहिँ ट्याग माथि डिपेन्ड हुन्छ। सपोज तपाई हेडिङ प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईलाई त्यो हेडिङको लागि ट्याग लेख्नु पर्छ। त्यस्तै प्याराग्राफ डिस्प्ले गर्न चाहनुहुन्छ भने त्यसको लागि छुट्टै एउटा ट्याग हुन्छ। त्यस्तै चाहिँ इमेज डिस्प्ले गर्न चाहनुहुन्छ भने त्यसको लागि छुट्टै एउटा ट्याग हुन्छ। यो ट्याग दुई प्रकारको हुन्छ। एउटा चाहिँ पेयर्ड ट्याग हुन्छ, अर्को चाहिँ सिंगुलर ट्याग हुन्छ। पेयर्ड ट्याग भनेको के हो? जोडा ट्याग। अब बिहे त एक्लै हुँदैन, जोडा हुनु पर्यो, हो कि हैन? पेयर्डको मतलब के हुन्छ? जोडा। पेयर ट्यागमा के हुन्छ? ओपनिङ ट्याग हुन्छ हैन, अनि क्लोजिङ ट्याग हुन्छ। यो ओपनिङ ट्याग एन्ड क्लोजिङ ट्याग चाहिँ दुईटै सेम हुन्छ, मात्र के डिफरेन्स हुन्छ भने क्लोजिङ ट्यागमा यो चाहिँ स्ल्यास हुन्छ, यो चाहिँ एक्स्ट्रा हुन्छ। यसको मतलब के छ भने यो क्लोजिङ ट्याग हो, यसमा चाहिँ छैन। भन्नुको अर्थ यो के हो? ओपनिङ ट्याग हो। त्यही भएर चाहिँ यसलाई पेयर्ड भन्छ। मतलब ओपनिङ एन्ड क्लोजिङ दुईटै ट्याग हुन्छ, त्यसलाई हामी के भन्छौं? पेयर ट्याग भन्छौं। अब यो ट्याग लेख्दाखेरि हैन हामी चाहिँ स्मलर देन अनि ग्रेटर देन साइनको बीचमा लेख्छौं। जस्तै यो बी छ हैन, बी चाहिँ यो स्मलर देन एन्ड ग्रेटर देन को बीचमा छ। यो सबै के छ? ट्याग छ। एउटा यो भयो, यो ट्याग भयो, यो पनि ट्याग नै भयो, यो पनि ट्याग भयो। बी को मतलब के हुन्छ? बोल्ड। पी को मतलब के हुन्छ? प्याराग्राफ। टाइटल को मतलब के हुन्छ? तपाई आफ्नो टाइटल डिस्प्ले गर्न चाहनुहुन्छ भने टाइटल ट्याग युज गर्नुपर्छ। H1 को मतलब के हुन्छ? हेडिङ। हेडिङ प्रिन्ट गर्न चाहनुहुन्छ भने H1 युज गर्नुपर्छ। यो नि बीचमा जुन छ यो सबै के छ? इन्फर्मेसन छ, टेक्स्ट छ। यो टेक्स्ट छ जुन चाहिँ डिस्प्ले हुन्छ, यो डिस्प्ले हुँदैन। यो ट्याग छ, यो ट्यागहरु डिस्प्ले हुँदैन। यो क्लोजिङ ट्याग अनि ओपनिङ ट्याग डिस्प्ले हुँदैन। यो ट्यागको काम के हो? ब्राउजरलाई भन्ने कि यो बोल्ड हो, यो प्याराग्राफ हो, यो चाहिँ हेडिङ हो, यो चाहिँ टाइटल हो भनेर चाहिँ ब्राउजरलाई भन्ने। प्रिन्ट मात्र यति नै हुन्छ। सिंगुलर ट्यागमा चाहिँ के हुन्छ? ओपनिङ ट्याग मात्र हुन्छ, यसमा क्लोजिङ ट्याग हुँदैन। सिंगुलरको मतलब सिंगल। स्टेटस हुन्छ नि फेसबुकमा, सिंगल स्टेटस। त्यस्तै चाहिँ के हो? यो सिंगुलरको मतलब सिंगल हुन्छ, एउटा ओपनिङ ट्याग मात्र हुन्छ। यो चाहिँ क्यापिटलमा पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ केस सेन्सिटिभ छैन कि तपाई सानो लेटरमा लेख्दाखेरि गल्ती भइहाल्छ, त्यस्तो छैन। तपाई यो बीआर छ नि, ब्रेक। ब्रेकको मतलब के हुन्छ भने तपाई न्यू लाइन चाहिँ तपाई आफ्नो ब्राउजरमा दिन चाहनुहुन्छ भने, जस्तै कि हामी सी मा युज गर्छौं, स्ल्याश एन को मतलब के हो? न्यू लाइन हो। त्यस्तै चाहिँ बीआर को मतलब के छ? लाइन ब्रेक। यो सिंगुलर ट्यागलाई हामी एम्प्टी ट्याग भन्छौं। किनभने यसको अगाडि केही पनि हुँदैन। ठीक छ, यसको जुन ट्याग हुन्छ त्यस ट्यागको अगाडि केही पनि हुँदैन। अनि यो पेयर ट्यागलाई हामी कन्टेनर ट्याग भन्छौं। किनभने कि यसमा चाहिँ ओपनिङ अनि क्लोजिङ ट्याग हुन्छ अनि बीचमा के हुन्छ? इन्फर्मेसन हुन्छ। यो चाहिँ एउटा कन्टेनर जस्तो काम गरिरहेछ, त्यही भएर यसलाई चाहिँ कन्टेनर ट्याग भन्छ। अर्को के छ? एट्रिब्युट। फर इक्जाम्पलको लागि मैले चाहिँ दुईवटा ट्याग लेखेको छु। दुईटै चाहिँ सेम ट्याग हो, प्याराग्राफ। यो पनि प्याराग्राफ नै हो, यो पनि प्याराग्राफ नै हो। तर डिफरेन्स के छ भने यो ट्यागमा चाहिँ एट्रिब्युट युज भएको छैन, तर यो ट्यागमा चाहिँ एट्रिब्युट युज गरेको छ। यहाँ हेर्नु, यो चाहिँ के छ? एट्रिब्युटको नाम छ अनि यो चाहिँ त्यसको भ्यालु छ। यो चाहिँ नेम भयो, नेम, अनि यो चाहिँ भ्यालु छ। एट्रिब्युट चाहिँ ओपनिङ ट्याग भित्र हुन्छ, क्लोजिङ ट्याग भित्र हुँदैन। ओपनिङ ट्याग भित्र मात्रै हुन्छ। दुईटामा डिफरेन्स के छ भने यहाँ हेर्नु, यो सिम्पल यस्तो छ भने सिम्पल केही पनि लेखेको छैन, यो ओपनिङ ट्याग भित्र केही पनि लेखेको छैन भने त्यसलाई हामी के भन्छौं? ट्याग भन्छौं हैन। तर ओपनिङ ट्याग भित्र केही लेखेको छ भने यो पोर्सनलाई हामी के भन्छौं? एट्रिब्युट भन्छौं हैन। यो अनि यसलाई हामी के भन्छौं? ट्याग भन्छौं। यो प्याराग्राफको ट्याग भयो हैन, यो ओपनिङ ट्याग भयो अनि यो चाहिँ क्लोजिङ ट्याग भयो। दुईटै सेम छ, दुईटै चाहिँ सेम छ, प्याराग्राफ नै छ। तर डिफरेन्स के छ भने यहाँ चाहिँ एट्रिब्युट युज भएछ, यहाँ चाहिँ एट्रिब्युट युज गरेको छैन। अब आउटपुटमा के डिफरेन्स हुन्छ भने यो सिम्पल, यसमा एट्रिब्युट युज गरेको छैन भने यो सिम्पल लेफ्ट साइडमा प्रिन्ट हुन्छ। यो चाहिँ लेफ्ट साइडमा, ब्राउजरको लेफ्ट साइडमा चाहिँ प्रिन्ट हुन्छ। तर यहाँ के छ? यहाँ अलाइगन युज गरेछ। अलाइगनको अर्थ के हुन्छ भने तपाई ब्राउजरमा चाहिँ कुन साइडमा चाहिँ तपाई डिस्प्ले गर्न चाहनुहुन्छ? लेफ्ट साइडमा डिस्प्ले गर्न चाहनुहुन्छ कि राइट साइडमा कि सेन्टरमा डिस्प्ले गर्न चाहनुहुन्छ? बाइ डिफल्ट ब्राउजरमा चाहिँ लेफ्ट साइडमा डिस्प्ले हुन्छ। यहाँ मैले एट्रिब्युट युज गरेको छैन, त्यही भएर चाहिँ यो कन्टेन्ट छ हेलो वर्ल्ड चाहिँ ब्राउजरको लेफ्ट साइडमा चाहिँ डिस्प्ले हुन्छ। तर यहाँ चाहिँ मैले अलाइनमेन्ट सेट गरेछु, त्यही भएर चाहिँ यो आउटपुट चाहिँ हेलो वर्ल्ड चाहिँ कहाँ हुन्छ? सेन्टरमा चाहिँ प्रिन्ट हुन्छ। यो भिडियो बनाउनुको मेन कारण के छ भने
धेरैजना कन्फ्युज हुन्छ ट्याग अनि एट्रिब्युटमा के डिफरेन्स छ। मेन डिफरेन्स यही हो, एट्रिब्युट जहिले पनि ओपनिङ ट्याग भित्र हुन्छ अनि ट्याग भनेको जहिले पनि ग्रेटर देन एन्ड स्मलर देन साइनको भित्र हुन्छ। सी यू इन द नेक्स्ट भिडियो।